लामा तयारी लगभग लगभग अन्तिम तपाईँहरूले सबै हेरिसक्नु हामी अन्तिम तयारी भएको छ। 99% काम सबै सिद्धियो। अब खेलाडी आउने खेल्नको लागि हामी तयारी छौँ। अब म्याच जित्दा हामीले गरेको तयारीको कुरामा अब भलिबलका सबै प्रदेशका चाहिँ खेलाडीहरू आइसक्नु भएको छ। एउटा प्रदेशको चाहिँ बाटोमा आउँदै हुनुहुन्छ, प्रायः आइसक्नु भएको छ। हामीले होटलको व्यवस्था पनि सबैलाई गरेका छौँ। हामीले जुन यो म्याग्दीमा चाहिँ अहिलेसम्म नबस्दै सबैलाई एउटा सेड्युलमा सबैलाई बराबर तरिकाले खाना खुवाउनुपर्छ, सबैलाई राख्नुपर्छ भनेर हाम्रो यहाँ संसद सल्लाह गरेर गऱ्यो। त्यही अनुसार चाहिँ तयारी यो भलिबलको तयारी पुरा भयो। टेकान्डोको तयारी पनि अन्तिम चरण पुगेको छ। हामीले टेकान्डोको पनि कभर हल बनाएका छौँ, बाहिर देख्नु भएको छ, लाइटिङहरू भएको छ। हामीले सबै यहाँ पनि सिसी क्यामेरा राखेका छौँ, वहाँ पनि सिसी क्यामेरा राखेका छौँ। दुर्घटनाहरूको बारेमा केही समस्या हुन्छ भनेर सबैसम्म सुरक्षा निकायसँग अहिले सुरक्षा निकायहरू यहीँ आउनु भएको छ। सुरक्षा निकायले चाहिँ सुरक्षाको प्रबन्ध मिलाउनु भएको छ। यहाँको नगरपालिका समन्वय प्रमुख, त्यसपछि यहाँका सङ्घ संस्थाहरू, प्रत्येक गाउँपालिकाहरू, म्याग्दीका सबै उत्साहित हुन्छ। यसमा चाहिँ विशेष सहयोग मलाई चाहिँ धौलागिरी के अरे यो भलिबल सङ्घले एकदम म्याग्दीको भलिबल सङ्घले चाहिँ यो जिल्ला खेलकुद र उसको सहकारीमा धेरै राम्रो राम्रो काम गरेको छ। यो ग्राउन्डहरू देख्नु भएको छ, दुईवटा ग्राउन्ड तयार गरेका छौँ। हाम्रो खेल अब भोलि हामी खेल्नको लागि तयार छौँ। भोलि हाम्रो कार्यक्रम एकचोटि म्याग्दी जिल्लाको चाहिँ जिल्लाको गहना पहिचान देखाएर हामी सबै खेलाडीहरू सहित एउटा चाहिँ ऱ्याली गर्छौँ। त्यसपछि हाम्रो चाहिँ उद्घाटन कार्यक्रम हुन्छ। यो म्याग्दीले एउटा देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ उद्घाटन कार्यक्रम राखेको छौँ। हामीले छोटो उद्घाटन कार्यक्रम छ, त्यसमा झाँकीहरू छन्, म्याग्दीका सबै सङ्घ संस्थाहरू, क्लबहरू, तपाईँको यहाँका झाँकी सबै कुराहरू आउँछ। त्यसमा यहाँको उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सबको चाहिँ सहभागिता हुनेछ। त्यस कारण यो सबै काममा चाहिँ एउटा जिल्ला खेलकुदको आग्रह र यो म्याग्दी जिल्ला नगरपालिका गाउँपालिका सबैको आग्रहमा यो खेलकुद चाहिँ नौ राष्ट्रिय खेलकुद म्याग्दी जिल्लामा हुन गएको हुँदा यहाँका वासीहरू एकदम उत्साहित, म्याग्दीवासी उत्साहितका साथ यो गेम हेर्न गेमको तयारीको अन्तिम चरणको कुराहरू हजुरहरूले जानकारी गराएँ। हामीलाई अब एउटा कुरा बजेटिङको कुराहरू माथिबाट चाहिँ प्राविधिक कुराहरू होला, बजेटिङ नभए पनि हामी नगरपालिका गाउँपालिकाले सहयोग गर्छौँ भनेका छौँ। त्यही अनुसार हामीले चाहिँ यहाँको चाहिँ म्यानेजमेन्ट देख्नु भएको छ कस्तो थियो। एउटा ग्राउन्डको मात्रै कुरा भयो, हामीले बाहिरी म्यानेजमेन्टहरू, तलको म्यानेजमेन्ट देख्नु भएको छ, बाटोघाटोको म्यानेजमेन्ट, भोलि झाँकी राख्ने, घोडा राख्ने, उहाँको वडा छेउहरू चाहिँ लागेर सबै लागेर यसमा चाहिँ हाम्रो खासै बजेट अब कहिले आउने हो, तर आउला नआउला थोरै धेरै त्यो सेड्युलको बजेट आउला। त्यही पनि हामीलाई बजेट नभए पनि यहाँकोले हौसला दिनुभएको छ। हामी खेलकुदले ऋण गरेर भए पनि, दुःख गरेर भए पनि अहिलेलाई खेल बनाउनुपर्छ भनेर हामी खेलकुद लागेका छौँ। त्यसमा मलाई सबै तहबाट जो जसले सहयोग गर्नुभयो, सबैले सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिने। अब हाम्रो गेम चाहिँ एकदम तयारीका साथ छ, भोलिको ऱ्यालीमा सबै उपस्थित हुने, त्यसपछि म्याग्दी जिल्लामा एउटा भलिबल र टेकन्दोको रौनक देख्ने को लागि म खेलकुद लगायत यहाँ भलिबल सङ्घ लगाएर यहाँका सम्पूर्ण म्याग्दीवासी दाजुभाइ तथा सङ्घ संस्थाहरू, सबै गाउँपालिका नगरपालिका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब हाम्रो तयारी के भइरहेछ अहिले? हाम्रो म्याग्दी जिल्लाले नौ राष्ट्रिय भलिबल प्रतियोगिता यो गण्डकी प्रदेशमा 39 वर्षपछि चाहिँ हुन गइरहेको छ, जस अन्तर्गत नवौँ राष्ट्रिय खेलको अन्तर्गत महिला भलिबल राष्ट्रिय प्रतियोगिता म्याग्दीमा चाहिँ असोज 27 दुई गतेसम्म हुन गइरहेको छ र 7 टेकन्दो प्रतियोगिता। हामी भलिबल खेलको चाहिँ पूर्ण तयारीमा छौँ। भलिबल दुईवटा कोर्ट निर्माण गरिसकेका छौँ, स्टेज निर्माण गरिसकेका छौँ, तारबार गरिसकेका छौँ, ब्यानरहरू बजारमा चाहिँ टाँगिसकेका छौँ र गाउँ गाउँबाट चाहिँ विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू र 7 प्रदेशका खेलाडी र 3 विभागीय गरेर 10 टिमको चाहिँ उपस्थितिमा बेनी बजार परिक्रमा गरिनेछ, झाँकी प्रदर्शन गरिनेछ। 27 10:30 हाम्रो यो कार्यक्रमको सुरुवात गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु र सहभागिताको लागि पनि यो सम्पूर्ण म्याग्दीवासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भलिबल नेपालको टिम कप्तान अरुणा साई, कमलापुन जस्ता खेलाडी जन्मिएको जिल्ला, राजु शेरचन, मिलन मल्ल, सुजन चोखाल, पवित्र रेबिना जस्ता खेलाडी जन्मिएको जिल्ला हो र अहिले गण्डकी प्रदेशमा पनि हाम्रो 5 चाहिँ म राष्ट्रिय टिममा
पाँचजना महिला भलिबल खेलाडीहरू छनौट हुनुभएको छ भने एकजना पुरुष खेलाडी छनौट हुनुभएको छ। यो हाम्रो गौरवको विषय हो र म्याग्दी जिल्लामा अहिले हामीलाई सबैले सहयोग गर्नुभएको छ, जस्तै बेनी नगरपालिका वार्ड नम्बर 7, 8, 6 विभिन्न स्थानीय निकायहरू, पालिकाहरू, बेनी नगरपालिका, हाम्रो जिल्ला सम्ने प्रमुखज्यूको टिम, त्यस्तै गरी जिल्ला भलिबल सङ्घका साथीहरू, खेलकुद विकास समितिका साथीहरू, अध्यक्षज्यूहरू, यहाँका चाहिँ राजनीतिक दलका चाहिँ नेताजीहरू, बजारवासीहरू सबैले यसलाई चाहिँ सकारात्मक हिसाब लिनु भएको छ र यो म्याउतीको गौरवको विषय हो र ऐतिहासिक तरिकाले चाहिँ यो खेललाई सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ जुटेका छौँ। म्याग्दी जिल्ला भलिबल सङ्घलाई यो भलिबल कोर्टको निर्माण र यो खेल सम्पन्न गर्नको लागि व्यवस्थापकीय जिम्मेवारी दिएको छ, त्यसलाई सम्पन्न गर्नको लागि म चाहिँ अध्यक्ष म्याग्दी जिल्ला भलिबल सङ्घको अध्यक्ष तेजेन्द्र बानियाको तर्फदेखि म सम्पूर्णलाई साथ सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। खेलको चाहिँ जुन प्रतियोगिता जुन बेनीमा राखिएको छ यसले यहाँको खेल क्षेत्रमा पार्ने प्रभावहरू आगामी दिनमा कस्तो देख्नुभएको छ? यसको विकासको लागि, खेल क्षेत्रको विकासको लागि चाहिँ कतिको टेवा पुग्ने विश्वास यस्तो छ? म्याग्दीका यहाँको स्थानीयवासीहरूले पहिलोपटक चाहिँ म्याग्दीको माटोमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको चाहिँ जुन चाहिँ एउटा प्रतिस्पर्धा खेल हेर्ने अवसर पाउनु भएको छ र यहाँबाट चाहिँ आफ्नो बालबच्चालाई पनि म हामीले पनि हाम्रा छोराछोरीलाई यस्तो राष्ट्रिय स्तरमा पुर्याउन पाए, राष्ट्रिय खेलाडी गराउन पाए, खेल क्षेत्रबाट पनि यत्रो पहिचान बन्दो रहेछ, देशको पहिचान बन्दो रहेछ, व्यावसायिक रूपमा अगाडि बढ्न सकिँदो रहेछ भनेर एउटा चाहिँ सकारात्मक म्यासेज जानेछ र छोरी मान्छेहरू चाहिँ बाहिर निस्किनु हुँदैन, छोरी मान्छे खेलकुदमा लाउनु हुँदैन, बिग्रिन्छ, भत्किन्छ भन्ने जुन खालका कुराहरू थिए त्यसलाई पनि यसले राम्रो सन्देश दिनेछ र म्याग्दी चाहिँ लोकप्रिय भलिबलको चाहिँ एउटा लोकप्रिय जिल्ला हो र यो खेलले अझै यहाँको चाहिँ भलिबलको चाहिँ एउटा रुचि आकर्षक बढाउनेछ र म्याग्दीवासीहरूलाई चाहिँ खेलकुदप्रतिको चासो, रुचि र खेलकुदलाई हेर्ने दृष्टिकोण अझ नजिक रहनेछ भन्ने चाहिँ एकदमै मैले विश्वास ल्याएको छु।